खाल्डा खोल्टी काठमाडौँको वातावरणदेखि लिएर अन्य कुराले हामीलाई आफ्नै गाउँको झझलको याद आउँछ अनि हामी दसैँ तिहारको बिदामा काठ गए गाउँ जाने गर्छौँ। यी सबै कुराहरू सहर भइसकेपछि हुने अथवा सहरमा यस्तो प्रदूषण हुने, सहरमा खाल्डाखुल्टीहरू हुने, सहरमा यस्ता किसिमका कामहरू हुने भन्ने चाहिँ होइन। यी सबै कुराहरू एउटा मान्छेले काठमाडौँमा बसिसकेपछि काठमाडौँको यो वातावरण, काठमाडौँको यो प्रदूषण अथवा काठमाडौँको यो फोहोरलाई हामी आफैले आफ्नै कारणले गर्दा फोहोर गरेका हुन्छौँ। काठमाडौँ जस्तो राजधानी, जो एउटा देशको राजधानी हो, जुन ठाउँमा हामी बसेका छौँ, जुन ठाउँमा हामीले आफ्नो अध्ययन गर्ने गर्छौँ, त्यो ठाउँमा बसेर हामीले काठमाडौँलाई काठमाडौँ जस्तो बनाउन सकेका छैनौँ। हामी युवाहरू, हामीलाई आफ्नोपन र आफूलाई राम्रो बनाउन र आफू राम्रो हुनमा नै सबैभन्दा बढी ख्याल लाग्छ। हामी यति धेरै आएका छौँ, बिहान आउँदै गर्दा ऐना हेरेर आज कतिको राम्रो देखिया छु अथवा राम्रो देखिया छु भनेर चाहिँ हामी आउने गर्छौँ त्यही फोहोरी रोडबाट, त्यही खाल्डाखुल्टी भएको रोडबाट। यो देशमा हामी बसिरहँदा, हामी पढिरहँदा र हामीले पढिसकेपछि यो देशमा केवल देश मात्रै गरिब हो, व्यक्ति त यो देशमा धनी छ नै भनेर कहीँ न कहीँ भनेका हुन्छौँ। यो किन त भन्दा हामीले हाम्रो देशलाई पहिलो प्रायोरिटीमा दिएनौँ। यो देशमा जन्मियौँ, हामीले गर्व गऱ्यौँ, तर हामीले गर्व गरिरहँदा हामी चाहिँ पहिलो प्रायोरिटीमा भयौँ तर देश दोस्रो प्रायोरिटीमा भयो। जब देशलाई सङ्कट पर्छ, जब देश नेपालमा बुद्ध जन्मेका हुन् भन्नुपर्छ, जब सगरमाथाको देश हो भन्नुपर्छ, जब त्यो चटपटे बिचिरहेको गाईलाई ए भैया चटपटे बनाएन भन्दै यतो धोती ए भनेर भन्नुपर्छ, तब चाहिँ हामीलाई राष्ट्रियता जाग्छ, तब चाहिँ हामीलाई हामी नेपाली हुँ भन्ने जाग्छ। तर यो देशमा जब त्यही खाएको चुइगम चक्लेट चाउचाउँ या भनौँ चटपटेको खोल बाटोमा फ्याँक्दाखेरि हामीलाई राष्ट्रियता देखिँदैन, त्यो बाटोमा फोहोर फ्याँक्दाखेरि हामीले किनेको चुइगम चक्लेट, हामीले बर्थडेमा पाएको चक्लेटका बाहिरका कभरहरू बाटोमा फ्याँक्दाखेरि हामीले हाम्रो राष्ट्रियता देख्दैनौँ। त्यसै कारणले गर्दा हामीले विगत 4 वर्षदेखि सरसफाइ अभियानको सुरुवात गरिरहेका थियौँ। 4 वर्षभन्दा पहिलेदेखि नै साउथ क्रिस्चियन कलेजसँग कहीँ न कहीँ हाम्रो सम्बन्ध थियो। हामी सदा जस्तो यहाँ चाहिँ मिलेर क्याम्पेनहरू चलाइरहेका हुन्थ्यौँ। यो चलाइरहँदा आज हामी यहाँहरूसँग आइरहँदा हामीले तपाईँहरूलाई सरसफाइ अभियानमा सहभागी हुनका लागि आएका चाहिँ होइनौँ। हामी तपाईँहरूसँग तपाईँहरूले गर्नुभएको काम, तपाईँहरूले दैनिक जीवनमा प्रयोग गर्ने चिजवस्तुहरू जसबाट फोहोर हुने गर्छ त्यसलाई कसरी रोकथाम गर्न सकिन्छ अथवा त्यसलाई कसरी रोक्न सकिन्छ, त्यसलाई समाधान गर्न के सकिन्छ भन्ने म्यासेज दिनका लागि हामी तपाईँसँग आएका छौँ। हामीसँग पोइन्ट हुन्छ, हामीलाई 4 गोजी हुन्छन्। यी 4 गोजीमा पैसा हालेर हिँड्ने हामी चाहिँ त्यस्तो धनी व्यक्ति चाहिँ छैनौँ, तर यी 4 गोजीमा हामीले किनेका चुइगम चक्लेट चाउचाउका खोलहरू, हामीले किनेका विभिन्न चिजवस्तुहरू जसलाई हामीले प्रयोग गर्ने गर्छौँ, जसलाई हामीले सधैँ जस्तो प्रयोग गरिरहेका हुन्छौँ, ती चिजवस्तुहरू हामीले प्रयोग गर्दा ताका एउटा किराना पसलबाट किनिसकेपछि जब हामी गोजीमा राख्छौँ, एउटा चक्लेट गोजीमा राख्छौँ, त्यो प्रयोग नगर्दासम्म त्यो हाम्रो सम्पत्ति हुन्छ। जब त्यो प्रयोग गर्छौँ, प्रयोग गर्दासम्म चाहिँ हामीलाई यो चक्लेट हो भन्ने याद आउँछ, तर त्यो च्यातिसकेपछि मैले च्यातेको कभर कहाँ फालेँ तपाईँ यसरी कल्पना गर्नुहोस्, तपाईँलाई पनि याद हुँदैन, तर मैले खाएको खोल चाहिँ मैले खाएको भित्रको चाहिँ जो चिज हुन्छ त्यो चाहिँ मलाई याद हुन्छ, तर बाहिरको कभर मैले कहाँ फ्याँकेँ मलाई याद हुँदैन। सायद म पनि त्यही गर्थेँ, आजभन्दा 4 वर्ष अगाडि त्यही गर्थेँ, तपाईँहरूमध्ये कोही त्यही गर्नुहुन्थ्यो होला। यो हाम्रो संस्कार हो, हामीले हाम्रो देश, हामीले हाम्रो माटोको अस्तित्व बुझ्न सकेका छैनौँ, किनभने हामीलाई थाहा छ कि हामी वीर गोर्खाले हौँ, हामीले खुकुरीले जितेका हौँ भन्ने थाहा छ। एउटा धनाडीको छोरो, एउटा धनाडीको सन्तान, उसले कहिल्यै पनि
परिश्रम गर्नु पर्दैन ऊ आफ्नो बाउको सम्पत्ति ऊ आफ्नो परिवारको सम्पत्तिमा निकै घमण्ड गर्ने गर्छ कि ए सडकमा हिँड्ने मान्छे अथवा यी मान्छे ऊ मान्छे भन्छ उसले उलाई चाहिँ त्यो परिश्रम त्यो मेहनत त्यो अस्तित्व त्यो सम्पत्तिको कुनै पनि अर्थ हुँदैन त्यसैले यता कता हामीले सुन्ने गर्छौँ ती धनाडीका छोराहरू ती राजपरिवारका छोराहरू ती मन्त्रीका छोराहरू कहीँ ड्रग्स खाएर बिग्रेका कहीँ कसैलाई मारेका कहीँ कसैलाई के गरेका भन्ने हामीले समाचार सुन्छौँ तर एउटा गरिब मजदुरको छोराले परिश्रम गरेर आज यस्तो मान्छे बन्यो आज यस्तो मान्छे बन्यो गुगलको सिओ पहिला यस्तो थियो आज यस्तो बन्यो हामीले भन्ने गर्छौँ किनभने हामीलाई परिश्रमको थाहा हुन्छ हो यस्तै हाम्रो छिमेकी मुलुक भारतमा अथवा हाम्रो छिमेकी मुलुक भारतमा त्यहाँ चाहिँ अङ्ग्रेजले शासन गर्ने गर्थे त्यहाँको माटोहरू बिकेको थियो त्यहाँको माटोको अस्तित्व थिएन अनि ती नागरिकहरू ती व्यक्तिहरू त्यो देशका हिन्दुस्तानीहरू जसले आफ्नो माटो बचाउनका लागि दिन रात लडेर उनीहरूले आफ्नो माटो फर्काएर ल्याए उनीहरूलाई आज गर्व लाग्छ कि मेरा भारत महान है भनेर उनीहरूले भन्ने गर्छन् र उनीहरूका इच एन्ड एभ्री फिल्ममा हामीले भारत महान है भनेर कहीँ न कहीँ देखेका हामीले फिल्मका कुनै क्लिपहरूमा देख्न सक्छौँ तर हाम्रो देशमा के छ भने हाम्रो देशमा त कि माया प्रेम कि हाम्रो देशमा त राष्ट्रियताको कुनै फिल्म चल्यो भने त्यो चल्दै चल्दैन मान्छेले बनाउन पनि चाहँदैन हामीलाई के चाहिँ थाहा छ भने हामीलाई हाम्रो माटोको अस्तित्व थाहा छैन त्यसैले त्यही माटोको अस्तित्व जो आफूलाई जन्म दिने आमाभन्दा दोस्रो आमा हुन् तिनै माटोमा हामीले दिनरात थुकिरहेका हुन्छौँ दिनरात त्यो माटोलाई हामीले श्राप दिइरहेका हुन्छौँ र त आज त्यो माटोले हामीलाई पनि श्राप दिएको छ र यो देश आज कहाँ थियो आज कहाँ पुगेको छ त्यसैले हामी तपाईँहरूलाई यही माटोको अस्तित्व जोगाउन यही माटोको अस्तित्व बारेमा जानकारी दिन र तपाईँले आफूले 24 घन्टामा 1 घन्टा पनि चाहिँदैन जस्ट 1 मिनट आफ्नो देशको लागि सोच्न र सोच्न बाध्य गराउनका लागि आज हामी यहाँहरूसँग समय मागेका छौँ हुन त अघि कसैले भन्नुभयो माइकको आवाज डिस्टर्ब भयो भनेर मलाई आशा छ तपाईँलाई 30 मिनटसम्म डिस्टर्ब हुँदै गर्दा तपाईँलाई डिस्टर्ब भयो भने मैले माफी माग्नेछु किनभने तपाईँको समय अमूल्य छ तपाईँ पढ्न आउनुभएको भाषण सुन्नलाई आउनुभएको होइन तसर्थ म यहाँहरूलाई के चाहिँ अनुरोध गर्न चाहन्छु भने यो काठमाडौँमा तपाईँले एकचोटि सफा गरेर तपाईँ आजसम्म एकचोटि सफा गरेर काठमाडौँ सफा हुनेवाला छैन तपाईँलाई पनि लाग्छ होला एक दिनको झाडु मारेर फर्स्ट फेसबुकमा राखेर सोसियल मिडियामा राखेर खालि प्रचार हुनलाई हो कि नै देश सफा हुन्छ र भन्ने तपाईँको मनमा जाग्छ होला त्यो एकचोटि जुन एकचोटि तपाईँले फोहोर फ्याँक टिपेर के नै हुन्छ भन्नुहुन्छ त्यो एक पल जुन फोहोरमा तपाईँले आफ्नो देशभक्ति सोच्नुहुन्छ त्यो एक व्यक्ति जसले एक टुक्रा फोहोर टिप्छ हो त्यो एक चिज त्यो व्यक्तिले टिप्दै गर्दा त्यो एक मान्छेले हो मैले अबदेखि फोहोर फ्याँक्दिनँ भन्ने सोच जाग्यो भने त्यो जस्तै एक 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 गरी 3 करोड 2 करोड 96 लाख जनताले म एक हो मैले खाएका एक सामान्य कागजका टुक्रा प्लास्टिकका टुक्रा म एकजनाले एक टुक्रा चाहिँ बाटोमा फ्याँक्दिनँ भन्यो भने यो देश तपाईँ हामीले बिहान बिहान झाडु मार्नु पर्दैन देश आफै सफा हुन सक्छ हो त्यो एकजना व्यक्ति खोज्नका लागि हामी तपाईँसँग आएका हौँ र तपाईँलाई अनुरोध गर्नलाई आएका हौँ कि तपाईँले खाएका ती वस्तुहरू तपाईँले खाएका चुइगम चक्लेट चाउचाउका खोरहरू जो तपाईँको 4 गोजी छन् यी 4 गोजीमध्ये 1 गोजीमा राख्ने बानीको विकास गर्नुहोस् एकचोटि मात्रै तपाईँले एक दिन ट्राई गर्नुभयो दोस्रो दिन ट्राई गर्नुभयो भने तपाईँसँग हिँड्ने साथीहरूले पनि एक दिन त डिस्काउन्ट छ्या मेरो पनि फोहोर छ हालिदिए नि त तेरो गोजीमा भन्लान् अथवा तपाईँ झाडु मार्न गयो भने आइदियो नि त मेरो कोठै फोहोर छ त कहाँ बाटोमा झाडु मार्न गएको भनेर पनि भन्लान् तर एक न एक दिन त्यो व्यक्ति पनि सोच्नेछ त्यो व्यक्तिले पनि सोच्न बाध्य गराउनेछ कि मैले खाएका चिजवस्तुहरू मैले नै राख्नुपर्छ म आफू बद्लियो भने मात्रै मेरो देश बद्लिन सक्छ भन्ने सोच त्यो व्यक्तिलाई एक न एक दिन आउनेछ